जेमसी मेरो प्रियहरु, आज म चाहिँ तपाईहरुको लागि प्रार्थना गर्छु। जब तपाईले विश्वासका साथ यदि यो प्रार्थनालाई रिसिभ गर्नुभयो भने येशूले तपाईको जीवनमा आज शक्तिशाली काम गर्नुहुन्छ। मैले धेरैपछि युट्युब फ्यामिली र फेसबुक फ्यामिली जति पनि हुनुहुन्छ, हाम्रो मण्डली परिवारहरूले हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले पनि रिसिभ गर्न सक्नुहुन्छ। जति पनि जुन मण्डलीको पनि फरक पर्दैन है, म यो मण्डलीको त्यो मण्डलीको फलानाले मलाई प्रार्थना गऱ्यो हुन्न कि त्यो नसोच्नुहोस्। किन निको पार्ने तपाईँलाई परमेश्वरले हो है। विश्वासको साथ रिसिभ गर्नु आज तपाईँको जीवनमा काम बन्छ, किनभने परमेश्वरले दिएको अधिकारले हामी प्रार्थना गर्छौँ। येशूको नाममा बन्धन तोडिन्छ, सबै कुराबाट छुटकारा हुन्छ। हुन्छ, म प्रार्थना गर्छु, तपाईँ रिसिभ गर्नुहोस् है त। हुन्छ, तपाईँहरू जहाँ पनि हुनुहुन्छ यस समय तपाईँ आफ्नो आँखाहरूलाई बन्द गरेर यो प्रार्थनालाई रिसिभ गर्नुहोस्। विश्वासका साथ परमेश्वरले बन्धन तोड्नुहुन्छ है। म प्रार्थना गर्छु। स्वर्गमा रहनुहुने मेरो परमेश्वर पिता, मेरो प्रभु, म प्रार्थना गर्दछु प्रभु, जति पनि यो भिडियोले समय हेर्दै हुनुहुन्छ तपाईँ येशु मसीहको नाउँमा, हो राब्बा स्यान्दो रिया खान्दा लाब्बा स्यान्दे डेडे, त्यो युट्युबमा प्रभु लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने, सब्सक्राइब गर्ने प्रत्येकको जीवनमा मेरो परमेश्वर म प्रार्थना गर्छु तपाईँको आज शक्तिशाली काम हुन्छ। एक एकलाई जति पनि रोगहरू छन् येशुको नाममा सबै रोगहरूलाई म डान्छु, उनीहरूको शरीरबाट वै रोग हाल्ने दुष्ट आत्माहरू भाग येशु मसीहको सामर्थ्य नाउँमा। यसै समय रिया मान्दा राखा लारा राबा स्यान्दे डेडेले रिमा मा मनु रो खोलो रो हरेक रोगबाट, हरेक रोगबाट, त्यो अन्धोपनबाट, बहिरोपनबाट, हो त्यो बहिरोपनबाट, हो त्यो गुङ्गोपनबाट येशूको नाममा लङ्गडाहरू, प्यारालाइज रोग, क्यान्सर रोग, सुगर, बिपी, एड्स रोग येशूको नाममा भाग यसै समय। त्यो गाँठहरू जा येशूको नाममा, सर्वाइकल भाग येशू मसीहको सामर्थ्य नाममा। यसै समय हरेक प्रकारको रोगहरूलाई, हो त्यो पेट दुख्ने, शरीर दुख्ने, हो त्यो बच्चा हुन नदिने, गर्भहरू बन्द गरिदिने अन्धकारको शक्तिहरूलाई म डाँट्छु यस समय। छट त्यो शरीरलाई येशूको नाममा, छट येशू मसीहको सामर्थ्य नाममा। यसै समय ओ रिया बा स्यान्दो लिया खावा, परिवारमा झगडा गराउने अन्धकारको शक्तिहरूलाई म डाँट्छु येशूको नाममा। यसै समय प्रभु तपाईँको आगो, तपाईँको आगो बर्साउँदछु, पवित्र आत्माको आगो बर्साउँदछु शैतानमाथि। रिबा शान्त रब्बा शान्ति रिया रब्बा, हो येशूको नाममा आ रिलीज द फायर ऑफ होली गोस्ट रब्बा शान्दाला रब्बा, फायर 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 फायर, जलिज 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 अन्धकारको शक्तिहरू येशू मसीहको नाममा, रोग हाल्ने दुष्ट आत्माहरू भाग येशू मसीहको सामर्थ्य नाममा। हो दुष्ट आत्माहरू तिमीहरू जल्दैछौ जल्दैछौ जल्दैछौ, दुष्ट आत्मा लागेका मानिसहरू छुटकारा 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 बोल्छु येशूको नाममा, बी फ्री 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 येशू मसीहको सामर्थ्य नाममा। यसै समय प्रभु तपाईँको काम गर्ने भिडियो सुन्दा सुन्दै निको भइजाउन, भिडियो सुन्दा सुन्दै त्यो टाउको दुख्ने रोग भाग येशूको नाममा, सर्भाइकल भाग येशूको नाममा। हो किडनी फेल भएको छ रिबा स्यान्दाला रब्बा, किडनी समय काम गरोस् येशू मसीहको सामर्थ्य नाममा। एपेन्डिक्स भएको छ भाग एपेन्डिक्सका रोगहरू येशूको नाममा। नसाहरू काम गरेको छैन, नसाहरू काम गराएर येशू मसीहको सामर्थ्य नाममा। हो हड्डीहरू काम गरेको छैन, हड्डीहरू काम गरे येशू मसीहको नाममा। हो एलर्जी भाग येशू मसीहको सामर्थ्य नाममा। यसै समय कपाल झर्ने समस्याहरू बन्द भइजा येशू मसीहको सामर्थ्य नाममा। रिबा स्यान्दा लिया रा खान्दा राबा स्यान्दे, हर प्रकारको ग्यास्ट्रिकको किटाणुहरूलाई म डाँट्छु येशू मसीहको नाममा भाग। यसै समय थोट येशू मसीहको सामर्थ्य नाममा हरेक रोगहरूलाई म डाँट्छु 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 येशू मसीहको सामर्थ्य नाममा। थाउ यसै समय दुष्ट आत्माहरू तिमीहरूलाई म पैतन मुनि किच्छु येशू मसीहले दिएको अधिकारले, लुका 10:19 पाएको अधिकार, वंशकर 91 11:12 पाएको अधिकारले म तिमीहरूलाई डाँट्छु। चल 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 छुट येशू मसीहको नाममा। यसै समय पूर्ण रूपमा छुटकारा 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 बोल्छु। हो यसै समयको देश विदेश गएर फँसिएका छन् येशू मसीहको नाममा। हो जसको परिवारबाट एउटा सदस्य किनेर सदस्य इष्टमित्र साथीभाइ जसको लागि पनि सुन्दै हुन्छ येशूको नाममा, त्यो देश विदेशमा फँसिने व्यक्तिहरू आज फ्री येशू मसीहको नाममा छुटकारा भएको म घोषणा गर्छु। यसै समय यसै समय झुटो केसमा फँसिनेहरू निर्दोषहरू येशू मसीहको नाममा बी फ्री इन द नेम अफ जिजस क्राइस्ट, यसमै छुटकारा भएको घोषणा गर्छु। त्यो नसामा फँसिने व्यक्तिहरू निस्कि येशूको नाममा। हो गन्दी आत्मा निस्कि येशूको नाममा, नसामा धकाल्ने, हो त्यो फोहोर फोहोर कुराहरू बोल्ने, परिवारमा अशान्ति ल्याउने गन्दी आत्माहरू भाग येशू मसीहको सामर्थ्य नाममा। निस्कि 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 आ रा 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 बा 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 निया रा रा खालो रो रो खोन्दो रिया मान्दा रा बा स्यान्दे दे, बी फ्री बी फ्री बी फ्री येशूको नाममा। परमेश्वरमा बन्न नदिने, हो पापमा धकाल्ने अन्धकारको शक्ति चाल भाग येशू मसीहको सामर्थ्य नाममा। यसै समय जो जसको पिआर बनेको छैन, पिआर पिआर हो देश विदेशको लागि, हो विदेश भिजाहरू लागिरहेको छैन येशूको नाममा, भिजाको बाटोलाई खोल्दछु येशूको नाममा। हो विदेशको ठाउँमा त्यो पिआर बनेको छैन, आज पिआर बन्न सकोस् येशू मसीहको सामर्थ्य नाममा। हो पासपोर्ट कतिजनाको रिन्यू भएको छैन विदेशमा गएर, येशूको नाममा रिन्यू भइजा आज येशू मसीहको सामर्थ्य नाममा। हो कसैको स्यालेरी बढिरहेको छैन, प्रमोसन भइ
भइराको छैन, येशु मसीहको नाममा यो भिडियो सुन्नेको जीवनमा यो प्रार्थना पछि येशुको नाममा त स्यालेरी बढोस्, येशुको नाममा जबहरू प्रमोसन भइजा, हो जो जसको बिजनेस डाउन छ, बिजनेस डाउन छ, व्यापार व्यवसायहरू डाउन छ, चलिरहेको छैन, येशुको नाममा, येशुको नाममा हुकुम गर्दछु वा व्यापार व्यवसायहरू अब बढ्न सुरु भइजा, फैजा येशुको नाममा, बढिजा हरेक व्यापारहरू येशुको नाममा, जो जसलाई रोजगार छैन मेरो परमेश्वर रोजगार मिलोस् येशुको नाममा, जो जसलाई बिजनेस छैन हो रिया खारा रा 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 बा बा बा, व्यापार व्यवसाय नहुनेहरू हो येशुको नाममा व्यापार व्यवसाय आजदेखि फैजा येशुको नाममा, प्लान गर्नेहरूको जीवनमा हो अचानक अचानक प्रभु पैसा मिलेर हो त्यो व्यापार व्यवसायहरू मिलोस् येशु मसीहको सामर्थ्य नाममा, हो जो जो देश विदेश जान खोजिरहेको छ, ट्राई गरिरहेको छ, भइरहेको छैन अहिलेसम्म, आज देश विदेशको बाटो खुलिसकेको छ येशु मसीहको सामर्थ्य नाममा, जति पनि अपाङ्गहरू छन् येशु मसीहको नाममा, येशु मसीहको नाममा हरेक अपाङ्गहरूको दुष्ट आत्माहरू फट येशुको नाममा यस समय सपाङ्ग भएको घोषणा गर्छु, यसै समय हरेक रोगी बिमारीहरू रिबा स्यान्दोलो रा खान्दा राबा जुन ठाउँमा रोग छ त्यो ठाउँमा हात राख्नुहोस् येशुको नाममा, यस समय त्यो रोगले तपाईँलाई छोडेर जान्छ, हो रिखाला रा मान्दा राबा बा बा बा, हो मेरो परमेश्वर निको पार्ने यहोवा राफामा प्रार्थना गर्दछु येशुको नाममा, जो जसले यस समय प्रभु आफ्नो रोग भएको स्थानमा हात राखेका छन् येशु मसीहको नाममा, यस समय ओ रोग हो मेरो आवाजलाई सुन येशुको नाममा, हो यो भिडियो सुनिरहेकाहरूको जीवनलाई छोड, हो जुन ठाउँमा हात राखेका छन् त्यो ठाउँलाई छोड, अब यसै समय छोड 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 फट येशुको नाममा, येशुको नाममा, येशुको नाममा, येशुको नाममा, फ्री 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 इन द नेम अफ जीसस, यस समय छोड येशुको नाममा, फट येशुको नाममा, दुष्ट आत्माहरू छोड फट येशुको नाममा, त्यो ठाउँमा यसै समय हिलिङ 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 भएको घोषणा गर्छु प्रभु, तपाईँको आत्मा तपाईँको आगो ओर्लिएको म घोषणा गर्छु, यसै समय त्यो ठाउँ निको भइसकेको छ, दुष्ट आत्माले छोडिसकेको छ, रोगहरू निको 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 भएको म घोषणा गर्छु येशु मसीहको सामर्थ्य नाममा, हरेक बन्द द्वारहरू खुलेको म घोषणा गर्छु, हर समस्याको पहाडहरू येशुको नाममा मैदान गर्दछु, तिनीहरूलाई मैदान गर्दछु येशु मसीहको नाममा, येशुले दिएको अधिकारले मेरो परमेश्वर हरेक बन्द ढोकाहरू खुलिजा, चारै दिशाको बन्द ढोका खुलिजा खुलिजा खुलिजा, आ रा रा बा बा शान्त रिया खाल्ला बा, भिडियो सुन्ने कोही पनि निराश हुने छैन, विश्वासको साथ रिसिभ गर्नेहरू कोही पनि निराश हुने छैन, येशु मसीहको नाममा फ्री, अरू भाइरसहरूलाई म डाँदछु, अरू भाइरसहरूलाई डाँदछु, अरू ज्वरोलाई डाँदछु, रुवा खोकीलाई डाँदछु येशुको नाममा, येशुको नाममा, चाल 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 फट येशु मसीहको सामर्थ्य नाममा, हरेक रोगहरू निस्कि निस्कि इन द नेम अफ जीसस, आउट आ रा बा शान्ति, आउट रिखाला रा मान्दु रो खोलु रोबो, यसै समय हो यसै समय छुटकारा पाएको म घोषणा गर्छु येशु मसीहको नाममा, हो परिवारमा हो अब मेलमिलापको आत्मा हुँदैछ, हो जो जो व्यभिचारमा फँसिएका छन्, पापमा फँसिएका छन्, हो कसैको परिवारमध्ये हो छोराछोरी फँसिए होलान् कोही फँसिएलन्, आज येशुको नाममा म फ्री भएको घोषणा गर्छु, फ्री भएको घोषणा गर्छु, फ्री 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 येशु मसीहको सामर्थ्य नाममा, यसै समय छुटकारा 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 बोल्छु, हरेक समस्याबाट छुटकारा, हरेक बन्धन छुटकारा, गुप्त रोगहरू येशुको नाममा फ्याक, येशु मसीहको सामर्थ्य नाममा, यसै समय हरेक बन्धनहरूलाई म तोड्दछु, तोड्दछु येशुको नाममा, हरेक सापका बन्धनहरूलाई तोड्दछु येशु मसीहको सामर्थ्य नाममा, पुर्खौँ पुर्खौँ पुस्तौँ पुस्तौँदेखि आएका पापका श्रापका बन्धनहरू येशु मसीहको नाममा, हो यसै समय नष्ट भएको छ प्रभु, नष्ट भएको छ प्रभु, तपाईँले भन्नुभयो हो पहिलो पत्र 2:24 हो येशु साँच्चै जो पापको लागि मरेर धार्मिकताको लागि जिउँछ हो त्यसलाई तपाईँले निको पार्नुहुन्छ, तपाईँको कुराको चोट डराउने निको भए, येशुको नाममा हरेक रोगी राजा छुटकारा भएको म घोषणा गर्छु, घोषणा गर्छु, एकजना पनि रोगी छैन यो भिडियो सुन्ने कोही पनि निराश हुने छैन, भिडियो पछि एउटा आफ्नो जीवनमा एउटा चमत्कार देख्ने छन्, मिराइकल देख्ने छन्, मिराइकल देख्ने छन्, पवित्र आत्मा टच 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 लर्ड टच टच लर्ड टच येशुको नाममा सुन्नुहोस् पवित्र आत्मा, यस समय पवित्र आत्माले छुँदै हुनुहुन्छ, रिसिभ गर्नेलाई पवित्र आत्माले छुँदै हुनुहुन्छ, छुँदै हुनुहुन्छ, छुँदै हुनुहुन्छ, छुँदै हुनुहुन्छ, छुँदै हुनुहुन्छ, रिया रा बा बा शान्दा रा रा बा शान्दे रिया खाल्ला बा, फ्री फ्री येशु मसीहको सामर्थ्य नाममा यस समय छुटकारा भएको घोषणा गर्छु, हो रा बा शा खाल्ला रा बा बा बा, हो रिया मान्दो लोक हो न रा बा, आर्थिकको समस्या खतम भएको घोषणा गर्छु, गरिबी खतम भएको घोषणा गर्छु येशुको नाममा, हर असफलता येशुको नाममा सफलतामा भएको म घोषणा गर्छु येशु मसीहको नाममा, हो जो जसलाई ज्ञान बुद्धि छैन, हो पढाइमा लो भइरहेका छन्, येशुको नाममा ट्यालेन्टेड छैनन् कुनै पनि कुरामा, येशुको नाममा आज ट्यालेन्टेड भएको ज्ञान बुद्धि बोल्दछु येशु मसीहको सामर्थ्य नाममा, कामकाजमा उन्नति बोल्छु येशुको नाममा, येशुको नाममा रिया खाला राबा येशुको नाममा, येशुको नाममा, येशुको नाममा, हो काम गर्ने म होइन पवित्र आत्मा तपाईँ हुनुहुन्छ, परमेश्वर तपाईँ हुनुहुन्छ, मेरो पिता, सबैजना छुटकारा छुटकारा छुटकारा
चमत्कार भएको घोषणा गर्छु, घोषणा गर्छु, घोषणा गर्छु येशू मसीहको नाममा। मेरो पिता, म विश्वास गर्छु प्रभु, मेरो विश्वासले र भिडियो सुन्नेको विश्वासहरूमा तपाईँले प्रभु काम गर्नु भनेको विश्वासमा काम गरेर निको पार्नुभयो उनीहरूको विश्वासमा, उनीहरूको अविश्वासमा पनि उनीहरूलाई सहायता गरेर उनीहरूको विश्वासलाई बढाएर निको पार्नुभयो। हालेलुया, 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 धन्यवाद येशू, धन्यवाद, धन्यवाद, धन्यवाद। ओ परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद, निको पार्ने परमप्रभु यहोवा राफा तपाईँलाई धन्यवाद प्रभु, हर कुरा जुटाउने यहोवा इरे तपाईँलाई धन्यवाद गर्छु। पवित्र आत्मा कुनै पनि कुराको घटी कमी हुने छैन। हो जो जसको घर बन्दैछ यसको नाममा, अब घर बनिसकेको छ। हो कुनै गाडीहरू लिन लागेका छन् प्रभु, गाडीहरू लिइसकेको छन्, जग्गा जमिन लिइसकेको छन् यसको नाममा, यिनीहरू आशिषित भइसकेको म घोषणा गर्छु येशू मसीहको नाममा। धन्यवाद परमेश्वर, धन्यवाद। प्रत्येकको बरकतलाई, प्रत्येकको आशिषलाई खोल्ने परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद। सबै कुरा छुटकारा दिनुभयो, धन्यवाद। सबै आदर महिमा प्रशंसा तपाईँलाई दिन्छु, धन्यवाद। सबै कुराको तपाईँलाई धन्यवाद दिँदै हो प्रभु माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन, आमेन, आमेन। विश्वास गर्नेहरूको जीवनमा परमेश्वरले आज काम गरिसक्नु भएको छ है। तपाईँले विश्वाससहित रिसिभ गर्नुभएको छ भने परमेश्वर तपाईँको जीवनमा ठुलो मिराकल गरिसक्नु भएको छ है। विश्वास साथ रिसिभ गर्नु, साँच्चै नै परमेश्वर तपाईँले निको पार्नु। र कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामीलाई कमेन्टमा चाहिँ पुष्पा राईले र चन्द्रकलाले अनि त्यहाँबाट चाहिँ यो बस्मत थापा अनि सङ्गीता राई भन्नेले चाहिँ हामीलाई कमेन्ट गरिरहनुहुन्छ है। अनि एउटा चाहिँ जुटे भन्ने हुनुहुन्छ, उहाँले पनि हामीलाई कन्ट्याक्ट गरिरहनुहुन्छ। जस प्रार्थनाको विषय तपाईँहरूको हामीले निरन्तर प्रार्थना गर्छौँ, परमेश्वरले छुटकारा दिइसक्नुभयो, विश्वास गर्नुहोस् है। र हामी पनि तपाईँहरूलाई प्रार्थना निरन्तर गरिरहेको छौँ। प्रार्थनाको विषय छ भने कमेन्ट गर्नु, हामी प्रार्थना गर्नेछौँ। हुन्छ, जय मसीह।